Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so आज म तपाईहरुलाई ब्याग बनाउन सिकाउँदै छु. ओके, अनि दिस इज कॉल्ड लंच बॉक्स ब्याग. तपाईले यसमा लंच तपाईको जुन चाहिँ बक्स हुन्छ त्यो हाल्न सक्नुहुन्छ. अनि यो मेरो एउटा अर्डरको ब्याग आएको छ. सो त्यसैले म तपाईलाई बनाएर देखाउँदै छु. क्विल्टिङ गर्नु त मैले तपाईलाई अलरेडी सिकाइसकेको छु. यसमा क्विल्टिङ पनि भइसकेको छ. यसको मेजरमेन्ट अनि यसको नापहरु पनि म तपाईलाई भन्छु. So guys, video सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel, then do subscribe, like, share and comment. So guys, now without any ado, let's get started. Okay guys, so यसमा I already told you that यसमा क्विल्टिङ मैले गरिसकेको छु. So यसको लम्बाइको कुरा गर्न पर्दा यसको जुन चाहिँ लम्बाइ छ, यो लम्बाइको कुरा गर्नु पर्दा यो तपाईले 25 or 23, 24 जति पनि राख्न सक्नुहुन्छ. तपाईको इच्छा हो. अनि यसको चौडाइ 15, 16 or 17 you can keep it. Okay, यो चाहिँ it's depend on you. तपाई कत्रो ठुलो ब्याग बनाउनुहुन्छ. ओके, सो मैले चाहिँ यसमा राखेको छु 17. यसको जुन चाहिँ विड्थ छ, यो जुन चाहिँ यसको चौडाइ छ, यहाँदेखि यहाँसम्म मैले 17 राखेको छु. तपाईले 16 पनि 15 पनि राख्न सक्नुहुन्छ. इट्स डिपेन्ड अन यू. ओके, अनि यसको लम्बाइको कुरा गर्नुपर्दा यसको लम्बाइ मैले 25 राखेको छु. ओके, तपाई जति पनि राख्न सक्नुहुन्छ. ओके गाइस, सो अब यसलाई के गर्ने, अब यसको नेक्स्ट काम छ. तपाईले भिडियोलाई सुरुदेखि मैले होला. अब यसको नेक्स्ट काम के छ, यसलाई फोल्ड गर्ने यसरी. अब यसको कटिङको काम सुरु हुन्छ. ओके, सो यसरी कटिङ गरिसकेपछि अब के गर्ने, अब तपाईले यो जुन चाहिँ फोल्डिङ भाग छ, यो फोल्डिङ यो ओपन भाग छ हैन, यो फोल्डिङ भागबाट यहाँबाट यसको बेस बनाउनु पर्छ. सो यसको बेस बनाउनलाई यहाँदेखि यहाँसम्म 3 इन्च लिने अनि यहाँदेखि उकालो 2.5 इन्च लिने. ओके, अनि एउटा बक्स बनिन्छ. सो म तपाईलाई बनाएर देखाउँदै छु. हेर्नुस्. सो गाइज हेर्नुस्, एज यू क्यान सी यो यसरी दुईटा बक्स मैले बनाएको छु. यहाँदेखि यहाँसम्म 3 इन्च, यहाँदेखि उकालो 2.5 इन्च. ओके, मैले अलरेडी भनिसकेको छु. तपाईलाई ध्यान लाएर भिडियोलाई हेर्नु होला अनि मात्र बुझ्नुहुन्छ. ओके, सो यहाँदेखि यहाँसम्म 3 इन्च, यहाँदेखि उकालो 2.5 इन्च राखेर दुईपट्टि बक्स बनाएर अब यसलाई के गर्नुपर्छ, अब यसलाई तपाईले कैँची लिने अनि यो बक्स अनुसारको काटिदिने. यो चाहिँ तपाईको बेस बनिन्छ बादमा. ओके, सो म तपाईलाई यो काटिसकेर चाहिँ देखाउँछु. ओके, ओके गाइज, यहाँ हेर्नुस्, तपाईले देख्न सक्नुहुन्छ यो अलरेडी कटिङ भइसकेको छ. अब के गर्ने, अब नेक्स्ट तपाईले के गर्ने भन्दा अब तपाईले नेक्स्ट चाहिँ यो जुन चाहिँ ओपन भाग छ माथिपट्टिको भाग, यहाँदेखि यहाँसम्म 2 इन्च लिने अनि यहाँदेखि यहाँसम्म पनि 2 इन्च लिने अनि 2 इन्च लिएर यसलाई यस्तो गरेर यसको बराबर गरेर यसलाई काट्नुपर्छ. ओके त हेर्नुस्, यहाँदेखि यहाँसम्म 2 इन्च, यहाँदेखि यहाँसम्म 2 इन्च लिने अनि यस्तो गरेर यसलाई छड्के काट्नुपर्छ. ओके, म तपाईलाई यो इन्च लगाएर देखाउँदैछु. हेर्नुस्. ओके गाइज, हेर्नुस्, यसरी नै यहाँदेखि यहाँसम्म मैले 2 लिएको छु, यहाँदेखि यहाँसम्म 2 लिएको छु. अब के गर्ने, मैले यसमा धर्का पनि कोरिसकेको छु हैन. अब यो धर्का कोरिसकेको छु. अब के गर्ने, यो धर्काबाट उकालो काटिदिने. ओके, सो म तपाईलाई यो काटेर देखाउँछु. सो हेर्नुस् गाइज, यो काटिसकेको छ. अब म तपाईलाई खोलेर देखाउँछु यो कस्तो देखिन्छ भन्दा. यो अब यस्तो देखिन्छ. ओके, यसको सेप चेन्ज भएको छ. अब यो सेप चेन्ज भएर यस्तो भएको छ. ओके, सो अब के गर्नु छ, अब हामीले ह्यान्डलको काम गर्नुपर्छ. सो ह्यान्डल र चेनको काम गर्नुभन्दा पहिला हामीले ह्यान्डलको काम गर्नु पर्यो. सो ह्यान्डल यहाँदेखि यहाँसम्म लागिन्छ अनि ह्यान्डल त्यहाँदेखि त्यहाँसम्म लागिन्छ. सो ह्यान्डलको लम्बाइ र चौडाइ म भनिदिउँ. ह्यान्डलको चौडाइ चाहिँ तपाईँले 4 इन्च राख्न सक्नुहुन्छ. त्यसलाई फोल्ड गर्दा ठिकै आउँछ. अनि ह्यान्डलको लम्बाइ चाहिँ तपाईँले 15-16 जति तपाईँलाई राख्न मन लाग्छ तपाईँले त्यति राख्दा हुन्छ. म यसमा चाहिँ 16 राख्नेछु. ओके, सो किनभने यो नानीको ब्याग हो, सो एउटा सानो नानीको ब्याग हो. सो यसमा म 16 इन्चको ह्यान्डल राख्छु. ओके, सो गाइज, म तपाईलाई ह्यान्डल बनाएर चाहिँ देखाउँछु. गाइज हेर्नु, सो मैले यो बेल्ट बनाइसकेको छु यसको. ओके, सो अब यो बेल्ट बनाइसकेपछि अब तपाईले यहाँ अट्याच गर्नु पर्यो बेल्टलाई. सो कसरी अट्याच गर्नु पर्यो, पहिला यहाँदेखि यहाँसम्म नाप्ने अनि यसको सेन्टर पार्ट खोज्ने. अथवा तपाईले त्यस्तो गर्नु सकेन भने तपाईले यस्तो गर्दा पनि हुन्छ, यसरी सेन्टर पार्ट खोज्दा पनि हुन्छ. सो म यसको सेन्टर पार्ट खोज्छु अनि सेन्टर पार्टदेखि यता 2 इन्च, सेन्टर पार्टदेखि यतापट्टि 2 इन्च राख्ने अनि 2 इन्चको यहाँ यो 2 इन्चमा चाहिँ तपाईले यो बेल्ट जोड्नुपर्छ. ओके, सो म तपाईलाई यो सेन्टर पार्ट खोजेर चाहिँ पहिला देखाइहाल्छु. ओके गाइज हेर्नुहोस्, यो मैले लगाइसकेको छु. ओके, यहाँदेखि यता 2 इन्च, यहाँदेखि यता 2 इन्च. ओके, अब के गर्ने, अब तपाईँले आफ्नो बेल्ट लिने, बेल्टलाई यसरी राखेर अब बेल्टलाई यहाँ यसरी राख्ने अनि एकपट्टि यसरी राख्ने अनि यसलाई सिलाइदिने. ओके, अनि उतापट्टि पनि सेम गर्ने. ओके, सो म तपाईँलाई यो गरेर देखाउँछु.
एज यु क्यान सी मैले यो बेल्ट अट्याच गरिसकेको छु दुईपट्टि नै ओके। सो यसको मैले म्याचिङ यो लिएको थिएँ लुगा ओके। सो अब के गर्ने, अब तपाईँले एउटा काम गर्नुपर्ने छ। तपाईँले एउटा लुगाको टुक्रा यसकै नापको यो जुन चाहिँ ब्याग छ यसको नापको लुगा लिनुपर्छ। अनि तपाईँले यो जस्तै झुत्रा मुत्राहरू निक्लेको हुन्छ नि यसरी यो मैला निक्ले यसलाई क्लिन गर्नलाई के गर्ने, तपाईँले अब यो लुगा लिने ओके। अनि यसको एउटा पट्टी बनाउने ओके। सो यो लुगा कसरी लिने, 1 इन्चको लुगा लिँदा पनि हुन्छ अथवा 1.5 इन्चको लुगा लिने। यो ठुलो भएको छ म यसलाई आधी बनाउँछु ओके। त्यसपछि के गर्ने, त्यसपछि तपाईँले यसलाई भित्र राख्ने यसरी ओके। सिधा भित्र राख्ने अनि यसरी यहाँ सिलाइदिने। त्यसपछि यसलाई फोल्ड गरेर बाहिरपट्टि यो पट्टी जस्तै बनिन्छ ओके। सो यसरी यहाँनिर सानो पट्टी जस्तो बनिन्छ ओके। सो द्याट यो क्लिन एन्ड निट टाइडी देखिन्छ ओके। सो त्यो कसरी बनाउनु पर्छ म तपाईँलाई देखाउँदैछु ओके गाइस। सो हेर्नुहोस् यो लुगा मैले तल राखेको छु यसरी सिधा बनाएर राख्ने ओके। सिधा बनाएर राखेपछि अलिकति यसलाई माथि निकाल्ने ओके। बादमा यो दोब्रिन्छ ओके। सो अब यसरी सिलाउने, सिलाएर यसलाई बाहिर पल्टाउने ओके। बाहिरपट्टि चाहिँ अनि यहाँ चाहिँ बर्डर जस्तो अनि एउटा टाइडी एउटा निट एन्ड क्लिन तपाईँको स्टिचिङ बस्छ ओके। सो हेर्नुहोस् कसरी गर्नुपर्छ म तपाईँलाई देखाउँदैछु। अब म यसलाई यहाँ राखेर यसलाई म सिलाउन गइरहेको छु ओके। सो यहाँ राख्ने मसिनमा, आफ्नो मसिनमा यो राख्ने यसरी ओके। यसरी राखिसकेपछि के गर्ने, अब तपाईँले यहाँदेखि सिलाउनु स्टार्ट गर्ने। मैले यसमा अट्याच गरिसकेको छु। अब के गर्ने, अब यो जुन चाहिँ लुगा छ त्यसलाई अब यहाँबाट यस्तो गरेर यसलाई तपाईँले यहाँ फोल्ड गरिदिने ओके। सो द्याट एकदम यो निट एन्ड क्लिन देखिन्छ। मैले तपाईँले यही भनेको, यही बोर्डरको बारेमा तपाईँलाई भनेको अघिदेखि। सो हेर्नुहोस् अब म यसलाई पहिला यसलाई के गर्ने, पहिला यसलाई तपाईँले भित्र यसरी फोल्ड गरिदिने ओके। अनि यसलाई यस्तो गरिदिने अथवा यसलाई काट्दा पनि हुन्छ, बादमा यो अट्याच हुँदा फेरि मोटो हुन्छ। सो तपाईँले यसलाई काटिदिँदा पनि हुन्छ ओके। सो म तपाईँलाई यहाँबाट सिलाएर चाहिँ देखाउँछु। हेर्नुहोस् गाइस, इट इज लुकिङ सो नाइस नाउ। साइज यो एकदमै राम्रो भयो ओके। सो एकदम टाइडी भएको छ ओके। सो अब तपाईँले के गर्ने, अब उतापट्टि पनि यस्तो यतापट्टि पनि तपाईँले यसरी नै लगाइदिने ओके। सो मेरोमा अर्को टुक्रा छ, सो म यहाँ पनि त्यसरी नै लगाउँछु ओके। अनि म तपाईँलाई लगाएर चाहिँ देखाउँछु ओके गाइस। सो हेर्दै गर्नुहोस्, म लगाइसकेर तपाईँलाई देखाउँछु ओके गाइस। सो हेर्नुहोस् यो दुईपट्टि नै मैले लगाइसकेको छु। अब तपाईँले के गर्नुपर्छ, अब तपाईँले एउटा इम्पोर्टेन्ट काम गर्नुपर्छ, त्यो तपाईँले जिप लाउने। सो जिप कसरी लाउने त, जिप भनेको चेन ओके। सो चेन कसरी लाउने म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् ओके गाइस। सो चेन लिने, चेन लिएर के गर्ने, तपाईँले चेन सिम्पली यो माथि राखिदिने यसको तलपट्टि ओके। एउटा पाटा उठाउने ओके। अनि यहाँ राखिदिने चेनलाई ओके। चेनलाई यहाँ राखिदिइसकेपछि यो जस्तो तपाईँले सिलाउनु भएको छ नि यो बोर्डरको, यो बोर्डरमा नै सिलाउनुपर्छ यसलाई ओके। सो यसलाई एकदम ध्यान लगाएर तपाईँले गर्नुपर्छ यो काम चाहिँ। सो हेर्नुहोस् गाइज, म देखाउँदैछु तपाईँहरूलाई ओके। सो यो चेन मैले यहाँ राखेँ ओके। अब यहाँ जहाँ मैले सिलाएको छु त्यसको माथि नै तपाईँले सिलाउनुपर्छ अनि चेन चाहिँ भित्र लुकिन्छ ओके। सो यसले चाहिँ चेनलाई लुकाउँछ। सो म सिलाउन गइरहेको छु हेर्नुहोस् मसिनमा राखेर। सो हेर्नुहोस् म यसरी राखेर सिलाउँदैछु गाइज। सो यसमा मैले चेन अट्याच गरिसकेको छु। अब के गर्ने, तपाईँले आफ्नो रनर लिने चेन ओके, यो रनर लिने अनि यसलाई अट्याच गर्ने ओके। सो यो रनर अट्याच गरेर चाहिँ म तपाईँलाई देखाउँछु ओके गाइज। सो हेर्दै गर्नुहोस् ओके गाइज। हेर्नुहोस् मैले यसमा चेन लगाउँदैछु ओके। सो चेन आदि लागिसकेको छ, अब म तपाईँलाई यो पुरा लगाएर देखाउँछु ओके गाइज। चेन लागिसकेको छ। अब के गर्ने, अब तपाईँले यो ब्यागलाई उल्टा गर्ने, उल्टा गरेर त्यसपछि सिलाउनु पर्छ। सो म तपाईँलाई पहिला यो उल्टा गरेर चाहिँ देखाउँछु ओके गाइज
ओके गाइज हेर्नुहोस् मैले यसलाई उल्टा गरिसकेको छु अब के गर्ने अब तपाईँले यहाँदेखि यहाँसम्म सिलाउने अनि त्यहाँदेखि यहाँसम्म सिलाउने ओके सो त्यसपछि के गर्नुपर्छ म तपाईँलाई देखाउँछु पहिलाको लागि अबको लागि चाहिँ यहाँदेखि यहाँसम्म सिलाइदिने त्यहाँदेखि त्यहाँसम्म सिलाउने ओके त्यसपछि नेक्स्ट प्रोसेस म तपाईँलाई एकछिनमा भन्छु हेर्नुहोस् गाइज फेरि भन्दैछु यहाँदेखि यहाँसम्म अनि त्यहाँदेखि त्यहाँसम्म सिलाउने ओके सो लेट्स गो ओके गाइज सो हेर्नुहोस् मैले यो यसमा सिलाइसकेको छु ओके दुईपट्टि नै ओके अब के गर्नुपर्छ अब हेर्नुहोस् गाइज म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् मैले यो सिलाइसकेको छु ओके यतापट्टि पनि सिलाइसकेको छु अनि यतापट्टि पनि सिलाइसकेको छु ओके अनि यो तलपट्टिको चाहिँ खुल्लै छ ओके सो अब के गर्ने त अब तपाईँले एउटा काम गर्नुपर्छ तपाईँले यो लुगाको टुक्रा लिने ओके यत्रो साइजको नै लुगाको टुक्रा लिए त्यसपछि अब यो जति पनि मैला देखिरहेछ नि यो मैलालाई अलिकति क्लिन बनाउनलाई के गर्ने तपाईँले अब यहाँ लुगाको पट्टी लगाउने ओके अनि फोल्ड गरेर जसरी हामीले बाहिर गरेको थियौँ यहाँ पनि त्यसरी नै गर्नुपर्छ सो म तपाईँलाई गरेर देखाउँदैछु हेर्नुहोस् गाइज ओके गाइज सो हेर्नुहोस् यो अट्याच भइसकेको छ अब के गर्ने अब तपाईँले यसलाई यस्तो गरिदिने अनि यताबाट सिलाइदिने ओके अनि यो क्लिन अनि निट देखिन्छ सो म तपाईँलाई सिलाएर देखाउँछु ओके गाइज सो हेर्नुहोस् मैले यो लगाइसकेको छु ओके सो यसरी तपाईँले लाउँदा यो अलिकति भए पनि निट एन्ड क्लिन देखिन्छ ओके हेर्नुहोस् अब यसको यो जति पनि मैलाहरू थियो सबै भित्र लुक्यो नि त ओके गाइज सो अब तपाईँले के गर्ने नेक्स्ट अब तपाईँले यसलाई पक्रिने ओके सो म तपाईँलाई यो देखाउँदैछु एकछिन पर्खिनुहोस् ओके गाइज सो हेर्नुहोस् अब यो चाहिँ जुन चाहिँ छ यो भागलाई अब तपाईँले के गर्नु यो भाग त खुला भयो अब यसलाई पनि सिलाउनुपर्छ सो सिलाउनको लागि के गर्ने यहाँ हात हाल्ने ओके यसरी आफ्नो औली हाल्ने त्यसपछि यस्तो गर्ने ओके यस्तो गरिसकेपछि अब यसलाई यताबाट सिलाइदिने अनि यता पनि सेम गर्ने यसरी नै ओके यस्तो गर्ने अनि यताबाट सिलाइदिने त्यसपछि यहाँ पनि यसरी नै पट्टी लगाइदिने ओके यसलाई क्लिन देखाउनको लागि यता पनि यसरी नै पट्टी लगाइदिने ओके सो म तपाईँलाई यो सिलाउँछु पट्टी लगाउँछु त्यसपछि म तपाईँलाई फाइनल लुक चाहिँ यसको देखाउँछु ओके गाइज सो हेर्दै गर्नुहोस् इट्स भेरी इजी यस्तो गर्ने ओके यस्तो गरेर अब यहाँबाट सिलाइदिने ओके गाइज सो हेर्नुहोस् यसरी यो यसको भइसकेको छ कामहरू सबै अलमोस्ट सबै डन ओके यहाँ एकदमै यसको फिनिसिङ पनि राम्रो आएको छ सो एज यु क्यान सी हियर ओके सो अब के गर्ने अब तपाईँले यो चेन खोल्ने अब यसको फाइनल लुक रिभिल हुन्छ सो हेर्दै गर्नुहोस् यसलाई अब हात हाल्ने अनि पल्टाइदिने ओके सो इट्स भेरी इजी म तपाईँलाई यो पल्टाइसकेर देखाउँछु इट्स भेरी इजी गाइज ओके सो यसरी हात पल्टाउनु हो ओके गाइज सो एज यु क्यान सी माई ब्याग इज रेडी ओके अनि यो यस्तो राम्रो भएको छ हेर्नुहोस् यसको बेस पनि राम्रो छ ओके सो यसको बेस पनि एकदम राम्रो बनिएको छ ओके अनि यसको यो एन्टायर लुक चाहिँ इट लुक समथिङ लाइक दिस आल सो यु वेट सो हेर्नुहोस् यो यस्तो राम्रो ब्याग बनेको छ ओके गाइज सो म तपाईँलाई देखाउँदैछु सो हेर्नुहोस् गाइज इट्स लुक समथिङ लाइक दिस अनि यो एकदमै पर्फेक्ट छ नानीहरूको लागि ओके अनि ओके सो यसको बेस पनि ठुलो अनि एकदमै राम्रो मुख पनि राम्रो भएको छ यसको जुन चाहिँ माथि जिपको पार्ट छ अनि खुद एकदमै फिनिसिङसँग आएको छ भित्र पनि यस्तै राम्रो छ ओके सो गाइज भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ आई होप तपाईँहरूले बुझ्नुभयो होला बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् लाइक सेयर एन्ड कमेन्ट पनि गर्नुहोस् ओके अनि तपाईँले नबुझ्नु भएको कुरा म फेरि पनि भन्छु कमेन्ट गरेर सोध्नुहोस् अनि तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तपाईँले त्यो पनि मलाई कमेन्ट गर्नुहोस् ओके सो यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद छ ओके सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके गाइज सो तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई